सल्यानको पहिचान लोक संस्कृतिको अभियान। नमस्ते, म रमन शर्मा। यति बेला हेर्दै हुनुहुन्छ भने यो हो कुमाकमालिका मिडिया खबर, सहरदेखि गाउँ बस्ती बस्तीसम्मको आवाज। दर्शकवृन्द, हामी नेपालमा विभिन्न साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएका थुप्रै साहित्यकारहरूलाई जोड्ने क्रममै छौँ दर्शकवृन्द। र जुन इतिहासमा बितिसकेका र जुन वर्तमानमा जुन भइरहेका ती कुराहरूलाई हामी उजागर गर्दै गइरहेका छौँ। यसै गरी सल्यान जिल्लाको साबिक सिउरत गाविस वडा नम्बर 8 हालको बाक्सौर नगरपालिका वडा नम्बर 5 मा जन्मिनु भएका बुवा मायानिधि उपाध्याय र आमा कृष्ण देवीका कान्छा छोरा श्री केशवराज देवकोटा हाल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुर्या दाङमा रहँदै बस्दै आउनु भएको छ। र उहाँले विभिन्न रेडियो कार्यक्रम, साहित्यिक गोष्ठी, साहित्यिक समारोह, साहित्यिक महोत्सव जस्ता थुप्रै कार्यक्रममा कविता प्रस्तुत गरिसक्नु भएको छ। साथै विभिन्न पत्र पत्रिकाबाट थुप्रै कविता, गजल, कथा, निबन्ध आदि प्रकाशन उन्मुख लगायत थुप्रै रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशन गरिसक्नु भएको छ। र सामाजिक सञ्जालमा पनि थुप्रै कविताहरू वाचन गरी सक्नु भएको छ। र विशेष गरी छन्द कवितामा कलम चलाउँदै आउनुभएका सल्यानी छन्द कवि देवकोटा हुनुहुन्छ। र यसै गरी हामी दर्शकवृन्द सँगसँगै उहाँको निवासमा साहित्यिक अन्तरसंवाद कुराकानी गर्दैछु। यो अन्तरसंवादमा सल्यानी छन्द कवि श्री केशवराज देवकोटालाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हाम्रो कार्यक्रममा स्वागत छ। हजुरलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर आजभोलि के गरिरहनु भएको छ? आजभोलि अब यो विशेष गरेर फुर्सदका समयमा साहित्यिक लेखन गर्ने गरेको छु। विशेष गरेर आजभोलि यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतहरूमा विश्वमै यसले प्रभाव पुर्याइरहेको सन्दर्भमा लकडाउनको अवस्था नेपालमा पनि भइरहेको र म आफ्नो घरमै बसेर लकडाउनलाई चाहिँ परिपालना गरिरहेको छु। र बिचबिचमा कुनै बेला फुर्सदका समय लिएर कविता पनि लेख्दै आएको छु, रचनात्मक कार्यहरू गर्दै आएको छु। हजुर, यसै गरी हामी सल्यान जिल्लाका राप्ती साहित्य परिषद जिल्ला शाखा सल्यानका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार साथै बाक्सौर नगर साहित्य परिषद सल्यानका सल्लाहकार समेत रहनुभएका श्री केशवराज देवकोटाज्यूसँग हामी कुरा गरिरहेका छौँ। र यसै गरी अहिले चाहिँ यो लकडाउनको समय छ, तपाईँले थुप्रै कविताहरू पनि हामीले लेखेको पनि हामी देख्न सक्छौँ र यो लेख रचना पनि हामी देख्न सक्छौँ। केही कविताहरू भएपछि हजुरले चाहिँ सुनाउन सक्नुहुन्छ। हो, यसमा मैले अब यो लकडाउनको अवस्था भन्दाखेरि पनि जति भयावह यो संसारकै विभिन्न मुलुकहरूले यो भनौँ त यसको प्रभावबाट चाहिँ सन्तासमय वातावरण विश्वमै छाइरहेको र दुःखद अवस्था पनि देखिन्छ। लाखौँ सङ्ख्यामा मान्छेहरूको चाहिँ मृत्युले गर्दाखेरि अहिले यो कम कुरा भएन। यसले गर्दाखेरि ज्यादै दुःखपूर्ण स्थिति हो भन्न सकिन्छ। यस्तो अवस्थामा मैले पनि फाटफुट कस्तो किसिमको यो विज्ञानले पनि वास्तवमा जित्न सकेन, त्यसले भाइरसले नै जित्यो भन्ने जस्तो लागिरहेको छ। यसै सन्दर्भमा पनि मैले कविता सामाजिक सञ्जालबाट युट्युबबाट पनि राखेको छु। र आज पनि म यो कविता एउटा वाचन गर्न चाहन्छु। विज्ञानमा चुनौती भन्ने कविता, जो यो पञ्चचामर छन्दमा मैले रचना गरेको छु। म यसलाई वाचन रुँदैछ आज विश्व यो लुकेर त्रास त्रासमा विक्षिप्त भइसक्यो अरे अनेक आशासमा अकाल काल भइदियो रुकेन आज के गरी विज्ञान ज्ञानले पनि सकेन आज के गरी हुँदैन शान्ति रोगको अनेक खोज
सोझमा पनि नमिल्छ औषधि कुनै अनेक सोचमा पनि पुगेर चन्द्रलोक झैँ अनेक लोक लोकमा झुकेर शक्ति राष्ट्र नै अशक्त बन्छ शोकमा हुँदैन शस्त्र अस्त्रका विकास जोड तोडले होइन मित्रता यहाँ सशस्त्र अस्त्र होडले शरीर यो छ नाशवान प्राणी यो चराचर सदा रहन्छ के कुरा अजम्बरित के छ र विचार गर्नको कि यो प्रसार गर्न हो कि यो कि भोग भो पुरा यहाँ मेर सकियो अदृश्य रूपले यहाँ अनेक रोग आउँछन् मनुष्य प्राणी सृष्टिकै विनाश ती बनाउँछन् घमण्ड गर्न हुन्न है भनेर नै सिकाउँछन् सुधर्म कर्म गर्न नै प्रमाण यही दिलाउँछन् हुँदैन धाक धक्कुले घमण्ड गर्न हुन्न है अखण्ड प्राणी प्राणको विखण्ड गर्न हुन्न केही सखा पयो हुनेछ रे अनन्त यो कुनै दिन धरा धरापमा छ यो धरोटमा कुनै दिन चलाउँदैछ ईश्वर बनेर त्यो सुचालक छ सृष्टि यो त नश्वर न वृद्ध होस् न बालक यहाँ कि पाप कर्म ती बढेर रोक्न बाध्य भो अनेक द्वेष क्लेश यार षडेर त्यो असाध्य भो विषाणु त्यो जीवाणुले मनुष्यमै प्रहार भो लुकेर युद्ध गर्नुमा हुँदैछ आज सारयो कि विश्व आज प्राणीले असह्य भार भइदियो निदान नै नभेटिने प्रहार रोग भइदियो हजार होइन लाखको विशाल लास थुप्रियो अकाल काल झैँ बनी संहार आज भइदियो अनेक लास थुप्रिँदा हताश हुन्छ जो पनि अटेर गर्न हुन्न है बतास बन्छ त्यो पनि मनुष्य बाँच्नु मर्नुको चुनौती नै बन्यो भने उपाय छैन केही यहाँ विज्ञानले भन्यो भने मनुष्य बाँच्नु मर्नुको चुनौती नै बन्यो भने उपाय छैन केही यहाँ विज्ञानले भन्यो भने उपाय छैन केही यहाँ विज्ञानले भन्यो भने। धन्यवाद। हजुर एकदमै मिठो कविता चाहिँ सुनाउनु भयो र हाम्रो दर्शकहरूले पनि यो हाम्रो जुन कार्यक्रम हेरिरहनु भएको छ विज्ञानमा चुनौती खास विज्ञानमा चुनौती यस यो कविताले चाहिँ दिन खोजेको खास चाहिँ के सन्देश दिन्छ भन्दाखेरि अब यो कोरोना भन्ने एउटा भाइरस हो कोभिड-19 यसको नामले यो आयो चर्चामा मात्रै होइन यसले चाहिँ अब विश्वलाई नै भयावह बनाइदिएको छ। यो त्रासदीपूर्ण वातावरण किन खडा भयो त वास्तवमा विज्ञानले पनि यसमा केही गर्न सकेन औषधि पनि थाहा पाउन सकेन। यो कोरोना भाइरस वास्तवमा ईश्वरले नै यो केही घटना ल्याएर नै मानवलाई सबै सखा पार्न आएको हो कि कलियुगको अन्त हुन लागेको हो कि भन्ने सन्दर्भ भित्रभित्रै जाग्यो र विज्ञानलाई वास्तवमा चुनौती दिन सक्ने यस्तो किसिमको एउटा कडा रूपले प्रस्तुत भएको र कतिपय मानवहरूको भनौँ त यो ह्रास गरिसकेको मानव देहलाई खतम गरिसकेको यो किसिमको कोरोना भाइरसले वास्तवमा विज्ञानलाई पनि चुनौती दियो भन्ने सन्दर्भमा मलाई लाग्यो र वास्तवमा यो लुकेर नै अहिले जित्नुपर्ने बाहेक केही भएन। त्यसबाट प्रभावबाट हामी मुक्त हुने उपाय अरू केही छैन। अब होला औषधि हुन सक्छ पत्ता विचारमा जुन यो विश्वव्यापी रूपमा छाएको जुन प्रसङ्ग आयो हाम्रो चाहिँ यो विश्वव्यापी रूपमा एउटा चुनौती दिन सफल भएको छ दिइरहेको छ। यो कोरोनाबाट बस्नको लागि हामी विशेष के गर्नु पर्ला तपाईँको विचारमा? अब हुन त हामी सचेत हुनै पर्ने हो। हजुर जस्तै
कसरी हामी अब सुरक्षित हुनुपर्ने हो, यो धर्मको कुरा पनि छ यहाँनिर। धर्म पनि वास्तवमा लोप भइसकेको अवस्थामा यो जागेर आयो। अहिले विश्वको यो ठुला शक्ति राष्ट्रहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने भोटबाजीको बेलैमा यो आएको जस्तो मलाई लाग्छ। त वास्तवमा यसले केही नै नियन्त्रण गर्न आएको हो। अब वास्तवमा मानवमा मानवता रहनुपर्छ, अब धर्म नै बडो महत्त्वपूर्ण हो भन्ने कुरा सोच आयो। हाम्रो पूर्वीय दर्शनले पनि यही कुरा दिएको छ कि हामीलाई स्वस्थ रहौ, स्वच्छ खाऊ, स्वस्थ बस र आफ्नो हात खुट्टा मुख नुहाइ गर भन्ने किसिमको चाहिँ हामीलाई दिएकै हो। हामीले त्यो पूर्व शास्त्रीय परम्परालाई कायम राख्न सक्ने भएको भए त यस्तो किसिमको हामी उसबाट टाढै हुन सक्छौँ। र डराउनु पर्ने कुरा त केही छैन। यो यस्तो किसिमको रुगाखोकी हो कि यो बिग्रिएको जस्तो रुगाखोकी जस्तो हुन्छ, त्यस्तै रूपमा आएको। यसलाई हामी केही न केही यसबाट जोगिने उपाय रच्नै पर्छ। अब लागिहाल्यो भने पनि यसबाट डराउनु पर्ने कुरा विशेष यसबाट हामीले जोगिनको लागि तपाईँको विचारमा चाहिँ के गर्नु पर्ला? हाम्रो दर्शकहरू सरसफाइ नै बडो महत्त्वपूर्ण कुरा हो। सरसफाइ अहिले विशेष गरेर के आएको छ भन्दाखेरि अब हामीले यो तीनवटा कुराहरूलाई विशेष गरेर यो सोच्नुपर्ने के त भन्दाखेरि मुखमा पनि मास्क लगाएर बस्नुपर्ने, त्यो अब उसबाट जोगिनका लागि हातमा पनि त्यस्तो किसिमको चाहिँ साबुन पानीले धोइराख्नुपर्ने र विशेष गरेर नुहाइ गरेर स्वच्छ सफा खाना खाने, अर्को सम्पर्क जो रोगीसँग सम्पर्कबाट टाढा रहने किसिमको हामीले चाहिँ गऱ्यौँ भने हामी यसबाट मुक्त हुन्छौँ। त्यसरी हामी लुकेर बस्नुपर्ने स्थितिमा गइसकेको स्थिति हो। यो लकडाउन भनेको यो लुकेर बस्छ, अरू रोगीबाट टाढा रह, यही नै यसको ध्येय हो। हजुर, एकदमै एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ नजानको लागि यो प्रसङ्ग पनि हाम्रो बिचमा चाहिँ यो विज्ञानको चुनौती भन्ने तपाईँको चाहिँ कवितामा भएको हुनाले यो अहिले चाहिँ नेपाल लगायत विश्वमै एउटा समसामयिक एउटा विषयवस्तु अन्तर्गत रहेको हुनाले यो कुरा चाहिँ हामीले राख्न चाह्यौँ। र खास विशेष गरी चाहिँ हजुर चाहिँ साहित्यकार भएको हुनाले हामीले भन्न चाहन्छौँ कि एउटा राम्रो कवि बन्नको लागि चाहिँ कस्ता कस्ता कुराहरूको बढी हामीलाई आवश्यकता हुन्छ? राम्रो शब्दहरू कस्तो युज गर्दाखेरि राम्रो कवि बन्न सक्छ जस्तो लाग्छ? विशेष गरेर राम्रो कवि हुनका लागि त सामाजिक परिवेशमा आधारित समाजमा भए गरेका घटनाहरूलाई समाजलाई प्रभाव पार्ने खालका कविता नै उपयुक्त हुन्छन्, त्यस्ता किसिमका साहित्यिक रचनाहरू उपयुक्त हुन्छन् भन्ने जस्तो मलाई लाग्छ। र यसमा विशेष गरेर के कुरा बुझ्नुपर्छ भने राम्रो कवि बन्नका लागि एकदम राम्रै ठुलै साहित्यिक शब्द ल्याउनुपर्छ भन्ने केही छैन। सरल शब्दहरू, सबैले बुझ्ने खालका शब्दहरूले मिठो पारामा एउटा कला प्रस्तुत गर्न सक्नु पनि एउटा राम्रो कुरा हो। कला र गला, हजुर, यो महत्त्वपूर्ण कुरा हो। कविता भन्ने बित्तिकै कला को बी भनेको विचार र ता भनेको ताल, यिनी तीनवटा कुराहरूको संयोजनबाट नै कविता असल हुन्छ। हजुर, क कला, बी विचार र ता ताल, यी कुराहरूलाई ध्यान दिनुपर्ने बुझिन्छ। त विशेष गरेर कविताहरू पूर्वीय साहित्य परम्परालाई हेर्ने हो भने छन्द छ, छन्दशास्त्र यो शास्त्रीय उसबाट आएको हो। तर अहिले गद्य कवितामा पनि गइरहेको छ, गजलमा गइरहेको छ, मुक्तक, हाइकु, यिनी पनि विभिन्न किसिमका उसबाट हामीले सामाजिक सञ्जालबाट सुन्ने गरेका छौँ। पुस्तकहरू प्रकाशन भइसकेका छन्, त्यसबाट बुझ्ने गरेका छौँ भन्न सकिन्छ। राम्रो कवि बन्नका लागि ठुलो कुरा छैन, तर राम्ररी समाजमा आवश्यक भएका कुराहरूलाई राखिदिनु पर्ने र समाजले बुझ्ने र त्यस्तो किसिमको समाजलाई मनपर्ने खालको हुन त यो मन्त्रमुग्ध गराउने, तान्ने किसिमको अरूको मन तान्ने खिच्ने कसरी हुन्छ त्यसरी चाहिँ प्रस्तुति गर्न सक्नु पर्यो। त्यसबाट नै राम्रो कवि बन्न सकिन्छ। हजुर, राम्रो कवि बन्नको लागि चाहिँ धेरै लय भावहरूको तिनको चाहिँ धेरै आवश्यकता पर्छ। अब फेरि हामीले एउटा फेरि मिठो कविता हामीले सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूको लागि, हजुरलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, म यो कविता वाचन गर्न चाहन्छु। यो अब विशेष गरेर तोटक छन्दमा रचिएको यो कविता छ। मानव साधन श्रमको मूल्य विदेशको यात्रा, यो चाहिँ शीर्षकमा मैले लेखेको छु। यसलाई म यसरी सुनाउन चाहन्छु। श्रम मूल्य लिने मनसाय गरी किन जानु र सात समुद्र तरी, घरमा बचराहरू छन् बिचरा, बबुरा पनले कति छन् बितरा,
पढलेख गरी जब पार गर्यो, अब जागिर खोज्न विचार गर्यो, अरूकै भरमा जब अग्रसर्यो, बिचरा अब लौ अलपत्र पर्यो। अब कागजको कुन अर्थ छ र, अरूको किन भो सब व्यर्थ भर। किन पर्नु र अलमल नै मनमा, परदेश पुगिसकियो रणमा। सब हाड विशेष रगड्छौई, ठगले परलान्छ पगड्छौई। उजुरी नसुनोस् सरकार यहाँ, परदेश हरे दरकार कहाँ। घर देश सुक्यो परदेश दुख्यो, बुझिएन यहाँ कतिखेर चुक्यो। जब उर्वर यौवन काल गयो, तब बर्बर आँसु छ हालत यो। न त काम मिल्यो न त दाम मिल्यो, नरकार करमा छल छाम मिल्यो। परिपक्व कहाँ भन पाउँछु म, अकमक्क परी गीत गाउँछु म। न त काम मिल्यो न त दाम मिल्यो, नरकार करमा छल छाम मिल्यो। परिपक्व कहाँ भन पाउँछु म, अकमक्क परी गीत गाउँछु म। अकमक्क परी गीत गाउँछु म। यो 2076 साल असोज 30 गते मैले रचना गरेको थिएँ। अकमक्क परी म यो एउटा गीत गाउँछु। जस्तो यो कविता एकदमै मिठो कविता सुनाउनुभयो। यो खास कुन शब्दमा चाहिँ कुन छन्दमा चाहिँ रहेको छ? यो छन्द मैले पहिले पनि भने, यो के अरे यसलाई हामी तोटक छन्द भन्छौँ। हजुर, तोटक छन्द। खास विशेष गरी हामीले चाहिँ कविता लेख्दाखेरि चाहिँ एकदमै कविताहरूको आफ्नो छन्दहरू रहेको छ। विशेष गरी यो छन्द कविता र गद्य कविता पनि भन्ने गरिन्छ। हामीले यो छन्द कविता हो र यो गद्य कविता हो भनेर हामीले चिन्नको लागि कसरी छुट्याउन सक्छौँ, यस विषयमा पनि प्रश्न पारिदिनुहुन्छ कि? ए ठिकै छ त्यो पनि। त यो शास्त्रीय परम्परामा आधारित पूर्वीय संस्कृतिमा, पूर्वीय दर्शनमा, पूर्वीय भनौँ साहित्यमा रचना गरिएका जति कविताहरू छन् विशेष गरेर तिन छन्दमा छन्। हजुर, या अष्टुप छन्द होस्, या तोटक छन्द होस्, या सादुल्बिक छन्द होस्, या मन्दक्रान्त, विभिन्न छन्दहरूमा यिनीहरू रचना गरेका छन्। त यो छन्द परम्परा पनि कसरी आएको त यो त लयबद्ध हुने भएको हुनाले, छन्द भनेकै लय हो। लयमा मिलाएर वाचन गर्ने गरियो भने त्यो छन्द हुन्छ। तर छन्द सबैमा होइन कि, लय भनेको त गीत पनि हो नि त। त्यो गीत त छन्द होइन, त त्यो छन्द परम्परा अनुसार हुँदैन। त छन्दमा के हुन्छ, सूत्र हुन्छ। जस्तै गणितमा सूत्र हुन्छ, त्यस्तै गरेर छन्दमा पनि सूत्र हुन्छ। ए माता राजभान सलगा भन्ने सूत्र, त्यसलाई आधार मानेर यगन, मगन, रगन यी विभिन्न किसिमका गणहरू चाहिँ 8वटा गणहरू हुन्छन्। तिनीहरूलाई चाहिँ प्रयोग गरेर, जस्तो य म न स भ ल भु गुरु, यो शिखरणी छन्दमा हुन्छ। म स ज स त त अन्तिम गुरु है, यो चाहिँ सादुल्बिकी छन्दमा हुन्छ। यस्तै किसिमका न न म य भन्ने मालिनी छन्दमा हुन्छ। यिनी गणहरू त्यसैबाट, ती सूत्रबाट निकालिएका हुन्। र कुन कुन छन्दमा कुन कविता हुन्छ, कुन लयमा भन्ने कुरा त्यही गणले नै बनाउँछ त्यो सबैमा। तर अब छन्दको कुरा र गद्य कविता, छन्द भनेको लयमा आधारित कविता हो, गद्य कविता मुक्त लय हो, त्यसमा लय हुँदैन। त्यो कुराकानी गरे जस्तै हो। कथा, निबन्ध यिनी जति छन्, उपन्यास आदि किसिमका, तिनीहरू बिना छन्दका हुन्। त कविता होइनन्, त तिनलाई गद्य भनिन्छ। तर गद्य कविता फेरि के हुन्छ भन्दाखेरि त्यसमा शब्दहरू सजाइएको हुन्छ। शब्दहरू सजाएर कसरी वाचन गर्ने कला अनुसार त्यसको छोटो लामो कतै विभिन्न किसिमको चाहिँ पंक्ति हुन जान्छ। त्यो पंक्तिमा पनि के अरे गद्य कवितामा पनि आफ्ना शब्दहरूलाई सुसज्जित तरिकाले सजाएर राम्रो बुझ्ने गरी मिलाएर वाचन गर्न सक्नु पर्यो। त्यसमा शब्दहरू प्रयोग गर्न सक्नु पर्यो। त्यो भएपछि कविता भइगयो। तर कोही कोही जस्तो कवि
महाकवि लक्ष्मीप्रसाद देवकोटा उनी निबन्धकार पनि हुन्। त्यसैले निबन्ध उनको के नेपाल सानो छ र भन्ने निबन्धमा पोथी गद्य वास्तवमा कविता जस्तै यो निबन्ध छ त्यो। त्यसैले त्यस्ता पनि हुन्छन् छुट्याउन सक्छ। गद्य कविता कुराकानी गरे जस्तै हो, तर त्यसमा साहित्यिक पाराबाट त्यसमा अडान विश्राम आदिलाई आफैले मिलाउनु पर्ने हो। त्यो कुनै किसिमको छन्द विधानमा हुँदैन, मुक्त छन्द भनिन्छ त्यसै। हजुर, हामीले छन्द र गद्य कविता चाहिँ यसरी हामीले छुट्याउन सक्छौँ। आदरणीय दर्शकवृन्द, राप्ती साहित्य परिषद जिल्ला शाखा सल्यानका पूर्व अध्यक्ष तथा हालका सल्यान सल्लाहकार साथै बाक्सौर नगर साहित्य परिषद सल्यानका सल्लाहकार समेत रहनुभएका श्री केशवनाथ देवकोटासँग हामीले चाहिँ कुराकानी गरिरहेका छौँ दर्शकवृन्द। यसै गरी हामी फेरि पनि अर्को कविता सुन्न चाहन्छु र हामीले छन्द कविता र गद्य कविताहरू थुप्रै यहाँका चाहिँ थुप्रै लेखरचनाहरू रहेका छन्। यस्तै गरी फेरि हामीले अर्को कविता सुन्न चाहन्छौँ। धन्यवाद। म अर्को कविता वाचन गर्न चाहन्छु। हजुर, यो विशेष गरेर हुन त मेरा कविताहरू कुनै गद्य कुनै पद्यमा पनि छन्, तर मैले लुकेको समाज भन्ने शीर्षक कविता मैले वाचन गर्न चाहन्छु। वास्तवमा समाज कसरी लुकेको हुन्छ त, कहाँनिर कस्तो किसिमको अवस्थामा हुन्छ कतिपय समाजहरू भनेर मैले चाहिँ देखाउन खोजेको छु। लुकेको समाज शीर्षकको कविता यो चाहिँ भुजुङ्ग पर्याप्त छन्दमा छ। 4वटा ए गण यसमा हुन्छन्। कतै आज फेरि पीडा धेर हुन्छन्, कतै बन्धु सारा कतै आज रुन्छन्, यता भोक नाङ्गो कतै रोगमा छ, कहाँ देखिएला लुकेको समाज, उही द्वन्द्वमा हो कतातर्फ लाग्यो, यही देशले खै त सन्देश माग्यो, म सन्तान हो भन्छ मान्दैन लाज, कहाँ देखिएला लुकेको समाज, कतै रोग लाग्यो कतै शोक लाग्यो, कतै झोकमा मात्र यो लोक लाग्यो, नलाग्यो नि बाँझो गरो काम काज, कहाँ देखिएला लुकेको समाज, कतै स्वर्ग झैं स्वर्ण चम्कन्छ लाली, कुनै रातमा नै बन्यो चाँद थाली, चरी नाच डाँफे जहाँ छन् गुराँस, कहाँ देखिएला लुकेको समाज, तिमी जन्मदामा खुसी कन्दरामा, धरामा लडेकी थिइन् पूज्यामा, हरायो छिमेकी यही देश माझ, कहाँ देखिएला लुकेको समाज, बगेको छ खोला चलेको छ बाढी, नभन्नु मधेसी नभन्नु पहाडी, जहाँ फूल फुल्दा बहेको सुवास, कहाँ देखिएला लुकेको समाज, जहाँ फूल फुल्दा बहेको सुवास, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज। धन्यवाद। हजुर, एकदमै मिठो कहाँ होला लुकेको समाज, एकदमै मिठो कविता सुनाउनु भयो। र विशेष गरी अहिले चाहिँ धेरै युवाहरूमा पनि एउटा कविता लेख्ने गजल लेख्ने पनि गरिरहेको हामीले देख्न सक्छौँ। यो पछिल्लो क्रममा अलिकति बढी युवाहरू एउटा कविता क्षेत्रमा पनि लागेको देख्न सक्छौँ। विशेष गरी यो कविता जुन विशेष गरी कविता र गजल लेखनमा के कस्ता शब्दहरूको आवश्यकता पर्छ,
यसको बारेमा पनि केही मैले भने हुन्छ? साहित्यिक शब्दहरू त चाहिन्छ नि। हजुर अब गजल वा कविताहरूमा विशेष गरेर यो अन्त्यानुप्रास भनेको गीतहरूमा पनि आउँछ। अन्त्यानुप्रास चट्ट झट्ट फट्ट भने जस्तै हजुर। त्यो सबै मिल्दै जानुपर्छ पछाडि है। जस्तो हुन्छन् रुन्छन् रोगमा छ समाज त्यो ट्याक्क लाग्यो माग्यो भने जस्तै पछाडिका शब्दहरू टक्क टक्क मिल्दै जानुपर्छ। यो कविताको चाहिँ राम्रो कुरा हो। त अब कविता वा गजल जो भने पनि कवितात्मक क्षेत्र भनेको चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो। वास्तवमा यसले अर्कालाई मन्त्रमुग्ध गर्नमा यसले प्रयोग गरिन्छ, यो हुन्छ पनि र यसले राम्रो प्रभाव पनि पुर्याउँछ। सामाजिक कुराहरूलाई पनि यसले देखाउँछ वा त देशकै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको कुरालाई पनि देखाउँछ। त यो त्यस्तो हुन्छ साहित्य। र यसमा कविता र गजल, कविताको एउटा पाटो छ, कविता गजल पनि एउटा कविता हो। गजल पनि एउटा कविता हो। गजलको के छ भने एउटा परम्परा, यो विशेष गरेर उर्दू हुँदै हिन्दीमा र नेपालीमा पछि आएको हो। यसका मोतीराम भट्ट नै यसलाई भित्राउने व्यक्ति हुन् भन्ने बुझिन्छ। र यसमा के छ भन्दाखेरि गजल वास्तवमा प्रेम र प्रेमिकाहरूको बिचको एउटा त्यो मन तान्ने, यो किसिमको मन्त्रमुग्ध बनाउने यो किसिमको एउटा काव्यात्मक प्रस्तुति हो। र यसले यस्तै सन्दर्भमा प्रियसीका कुराहरूको सन्दर्भमा यो चाहिँ साहित्य आएको हो भन्ने बुझिन्छ। यसमा विशेष गरेर काफियाको महत्त्व, रदीफ है, तखल्लुस आदिको महत्त्व धेरै हुन्छ। र विशेष गरेर मैले यसमा त्यो मुक्तकहरू फाटोफुटो मुक्तक र फाटोफुटो गजलहरू लेखेको छ। तर गजलमा त्यही कुरा हो कि गजलको आफ्नै किसिमको एउटा परम्परा छ, आफ्नै किसिमको विधान छ। त्यो विधानमा गजलकार साथीहरूले त्यसको उल्लेख गर्न सक्नुहुन्छ। म विशेष गरेर छन्द कविता नै मैले लेखिराख्ने भएको हुनाले म छन्दकै सन्दर्भमा, छन्द कविताकै सन्दर्भमा मेरो चाहिँ विशेष गरेर कलम चलिरहेको छ अहिलेसम्म। हजुर भन्न सकिन्छ। हजुर। अनि यसै गरी चाहिँ हामीले सुन्ने पनि गर्छौँ बिचबिचमा चाहिँ जुन स्रष्टा र सिर्जना भन्ने भनाइ पनि छ। यो विशेष गरी स्रष्टा सिर्जना भन्नाले हामीले के कुरा बुझ्न सक्छौँ? स्रष्टा भन्नु मतलब जो सिर्जना गर्ने व्यक्ति हो त्यही स्रष्टा। हजुर। लेखक, साहित्यकार, किनभने सृष्टि गर्छ उसले। हजुर। सृष्टि गर्ने व्यक्ति नै स्रष्टा हो। त्यसैलाई स्रष्टा भनेको हो। सृष्टि भन्नु नै रचना हो। रचनाकार नै, रचनाकार भन्नु, साहित्यकार भन्नु वा सर्जक भन्नु त स्रष्टा भन्नु एउटै कुरा हो। साहित्यिक जो क्षमता छ, साहित्य लेखन छ, त्यो नै स्रष्टा हो भन्न सकिन्छ। सिर्जना गर्ने व्यक्ति नै स्रष्टा हो। हजुर, एकदमै धन्यवाद छ हजुरलाई। र फेरि यसै गरी अब फेरि हामीले अर्को एउटा फेरि कविता अथवा गजल हामीले सुन्न चाहन्छौँ। हजुरको चाहिँ थुप्रै प्रस्तुतिहरू हामीले चाहिँ थुप्रै कविताहरू सुनेका छौँ र हाम्रो दर्शकहरू हेर्नको लागि चाहिँ धेरै आतुर हुनुहुन्छ। फेरि अर्को कविता, हजुरको कविता अथवा गजल हामीले सुन्न चाहन्छौँ। धन्यवाद। मैले ध्रुव सत्य भन्ने शीर्षकको एकदमै छोटो मिठोमा राख्नु ल। यसलाई ध्रुव सत्य भन्ने कविता मैले रचेको छु। यसमा चाहिँ विशेष गरेर एउटै खालका अक्षरहरूबाट बनेका शब्दहरूलाई नै एक पङ्क्तिमा राख्न खोजेको छु। यो आफ्नै किसिमको चाहिँ मेरो लेखनी हो। त्यसैले यो ध्रुव सत्य शीर्षकको कविता म वाचन गर्दछु। यो अनुष्टुप छन्दमा रचेको छ। चियो चर्चो चतुराकै चाल चल्दैछ चोकमा, थाप्छन् थकानमा थाल थुप्री थोक थोकमा, बाटो बेकारको बन्दा बक्क छन् बटुवाहरू, ढकुलीमा ठुटो राखी ढड्दछन् ढटुवाहरू, हेर हाम्रा हुतिहारा होस हाँसै हराउँछन्, डाँडामा डम्म डम फुले डमरू नै डराउँछन्, खिजलो खाली खोज्दैछन् खतराले खराबमा, सधैँ सुन्छु समाचार सकिएका शराबमा, सोध्छु साथी सदाचार सकियो सपना सबै, देखिँदैछन् दुराचार दबियो दरबारमै,
कालो कलम सकालेका कलङ्ककै कमालले अहो अलमल आतिन्छन् अधुरो त्यो अकालले रुवा बासी रह्यो राति रोग राम्रो रहेनछ सारा सोतर छन् साथी साँच्चै शोक सहेनछ मान्छेमा ममता मात्र माटाकै मानियो भने जोस जाँगरले जोडीमा जानियो भने होला हुन्छ हुने नै छ हुनै पर्छ हजारमा बाँसुरीमा बसे बास बाजा बच्छन् बजारमा होला हुन्छ हुने नै छ हुनै पर्छ हजारमा बाँसुरीमा बसे बास बाजा बच्छन् बजारमा बाजा बच्छन् बजारमा। धन्यवाद। हजुर आदरणीय दर्शकवृन्द, हाम्रो यो अन्तरसमाज कुराकानी साहित्यिक कुराकानीमा आदरणीय साहित्यकार श्री केशवराज देवकोटा सल्यानी छन्द कवि भनेर पनि हामीले चिन्न सक्छौँ। यो पछिल्लो कालमा र विशेष धेरै युवाहरूले एउटा गजल कविताहरू लेखेको पनि हामीले देख्न सक्छौँ। र के हो त कविता के हो र गजल के हो र कस्ता कस्ता शब्दहरूको आवश्यकता पर्छ, यी कुरा हामीले हाम्रा सल्यानी छन्द कवि उहाँसँगको यो अन्तरसमाज कुराकानी हामी गरिरहेका छौँ। दर्शकवृन्द, कविता लेखनमा विशेष गरी कविता लेखनमा कस्ता कस्ता शब्दहरूको आवश्यकता पर्छ, फेरि पनि प्रश्नसँग केही कुरा भनिदिनको लागि फेरि म धन्यवाद। कविता लेखनका लागि विशेष गरेर शब्दहरू त सामान्य शब्द, सरल शब्द, सबैले बुझ्ने खालका शब्द भए नै उपयुक्त हुन्छ। त त्यो पनि साहित्यिक पाराले आयो भने शब्द संयोजन गर्नु कवितामा हुने धर्म हो। कविताको धर्म नै शब्दको संयोजन कसरी गरिएको छ त्यसबाट बुझ्न सकिन्छ। त्यसैले शब्दको संयोजन मिठो रूपले गरिदिनु, सरल शब्द भए पनि केही फरक पर्दैन। तर त्यो कहाँनिर आउँछ, कसरी हामी प्रस्तुत गर्नुपर्ने भन्ने कुरा राख्न सक्नु पर्यो। रचनात्मक कुरा भन्ने हो भने वा कविता जुनसुकै भए पनि त्यसलाई चाहिँ मिलाएर लेख्ने बानी गर्यो भने त्यो उपयुक्त नै हुन्छ भन्न सकिन्छ। साहित्यिक कला र गला दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। गला पनि त्यत्तिकै हुन्छ। रचना गरेर गला यदि छैन भने त्यति राम्रो हुँदो रहन्छ, मानिँदैन। तर कसैले वाचन कलाले पनि धेरै राम्रो हुन्छ पनि। तर कला पनि भयो र गला पनि दुईटै मिल्यो भने सुनमाथि सुगन्ध भने जस्तै कविता हुन्छ। त्यसरी त्यस्तो व्यक्तिले सबैलाई प्रभावित गराउँछ र समाज भन्न सकिन्छ। तर आफ्नो कविताको माध्यमबाट, चाहे गद्य कविता होस् त्यो पनि केही छैन अप्ठ्यारो, गद्य कविता होस् वा पद्य कविता, पद्य भनौँ। अब हाम्रो कार्यक्रमको यो अन्तिम चरण भइसकेको छ। अब फेरि एउटा कविता अथवा गजल हामीले सुनेर हाम्रो कार्यक्रमलाई अन्त्य गर्दैछौँ र फेरि एउटा हजुरको चाहिँ कविता अथवा गजल हामीले फेरि सुन्न चाहन्छौँ। तिनीहरूको लागि फेरि अनुरोध गर्न चाहन्छौँ। ठिकै छ, म एउटा छन्द कविता वाचन गर्न चाहन्छु। छन्द कविता यो स्रग्विनी छन्दमा छ, स्रग्विनी छन्द, त यसलाई म वाचन गर्न चाहन्छु। छन्द स्रग्विनी, यो के अरे शान्ति के आउलिन स्रग्विनी छन्दमा भएको छु। यसमा शीर्षकमा वीरता देखियो वीरका रक्तमा धीरता हुन्न है देशका भक्तमा पाउला के यहाँ द्वन्द नै द्वन्द्वमा शान्ति के आउलिन स्रग्विनी छन्दमा रिसमै मस्त छन् देशका चालक फुर्दछन् जुड्दछन् खेल हो बालक बोल्न केही हुन्न है ओठको बन्दमा शान्ति के आउलिन स्रग्विनी छन्दमा शिरती जुड्दछन् पैतुला फुर्दछन् पैतुला तान्नमै कोही यहाँ जुड्दछन् जुनकिरी पर्दछन् विषको गन्धमा शान्ति के आउलिन स्रग्विनी छन्दमा त्रासमा आसमा खोचमा बास छन् खै कहाँ सुन्छको खै कहाँ सुन्छको खास के गास छन् देखिने के थियो चक्षुको अन्धमा
शान्ति के आउलिन् स्रग्विनी छन्दमा सोच के खै कहाँ पाउला भाइ हो थिच्नमै मस्त छौ आउला दाइ हो पाइने के छ लौ तिर्सना अन्तमा शान्ति के आउलिन् स्रग्विनी छन्दमा सोच के खै कहाँ पाउला भाइ हो थिच्नमै मस्त छौ आउला दाइ हो पाइने के छ लौ तिर्सना अन्तमा शान्ति के आउलिन् स्रग्विनी छन्दमा शान्ति खै आउलिन् स्रग्विनी छन्दमा शान्ति के आउलिन् स्रग्विनी छन्दमा। धन्यवाद। हजुर एकदमै मिठो चाहिँ कविता राखिसक्नु भएको छ र हाम्रो कार्यक्रममा हजुरलाई मैले कुनै तपाईँले सोध्न छुटेका र हजुरले भन्न चाहेका कुनै शब्दहरू छन् अथवा कविताहरू कार्यक्रमलाई यो साहित्यिक कार्यक्रमलाई हेरेर बस्नुभएका उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? धन्यवाद। मैले चाहिँ के छ भन्दाखेरि अब साहित्यिक जो मन हुनुहुन्छ उहाँले यो सुनिदिनु होला। अब मेरो साहित्यिक जुन एउटा लेखन छ त्यो लेखन पाठ्यपुट रूपमा मैले धेरै लेखिसकेको छु, पुस्तकको रूपमा प्रकाशन उन्मुख नै छ। तर अहिले यो अवस्था भनेको वास्तवमा दुःखदायी अवस्था हामी चाहिँ छौँ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि सन्त्रस्त यो विश्व भइरहेको सन्दर्भमा हामी पनि सन्त्रसित भएर लुकिरहेको अवस्थामा छौँ। यसले गर्दाखेरि यसबाट बचाउँ दुईटै कुरा मानवतासँग सम्बन्धित कुरा हामीले राखौँ र साहित्यिक व्यक्तिहरूले जो हुन्छ उहाँहरूले समाजमा र आफ्नो अन्तर्भित्रका भित्री कुराहरूलाई पनि बाहिर प्रकाशन गर्न सक्नुहोस्, लुकाएर नराख्नुहोस्। कसैले पनि साहित्यिक कुराहरूलाई भित्र लुकाएर राख्ने होइन। यदि तपाईँ क्षमता छ भने प्रस्तुत गर्न सक्नुहुन्छ, बाहिर प्रस्तुत गर्नुहोस्, लेखेर राख्नुहोस्, प्रस्तुत गर्नुहोस्। यही नै हो। विशेष गरेर तपाईँ गद्य कविता लेख्न सक्नुहुन्छ, पद्य कविता लेख्न सक्नुहुन्छ, विचार गर्नुहोस्। आफूले चाहिँ गहिरिएर कुनै कुरा कहिलेकाहीँ दुःख लागेको बेला, कहिले सुख लागेको बेला, हर्षित भएको बेला पनि केही कुराहरू भाव खुच्छन् भने लेखिदिनुहोस्। बस लेखेपछि त्यो हराउँदैन, बिर्सिँदैन। तर त्यो बेलाको अवस्थामा जो आएका भाव तरङ्गित भएका हुन्छन् त्यो तरङ्ग छुटेर जान्छ, पछाडि त फेरि आउँदैन। त्यसो भएको हुनाले त्यो तरङ्गित भावलाई आफूले चाहिँ लेखनीको माध्यमबाट चाहिँ आफ्नो उसमा रचना गर्नुहोस्। र त्यही कुरा राख्न चाहन्छु। र के भन्न चाहन्छु भन्दै अन्त्यमा हुन त मैले रचना गरेका कुराहरू अब यहाँ एकैछिनको कार्यक्रमले सुनाइसक्ने स्थितिमा हुँदैन। उहाँले मलाई यो समय अवसर दिलाइदिनु भयो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो आम साहित्यिक मनहरूले कि साहित्यिक प्रतिभा आफ्नो लुकाएर नराख्नुहोस्। म अन्तिममा के भन्न चाहन्छु। र म पनि अब आफूले दिनुपर्ने केही कुराहरू, केही खुराकहरू फेरि समयमा फेरि बताउँदै जानेछु र यहाँले यो अवसर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। हजुर एकदमै हजुरको यो अमूल्य समय देखेर र कार्यक्रममा चाहिँ 2-4 शब्द राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिदी। आदरणीय दर्शकगण सुनिसक्नु भएको छ एकदमै राम्रा मिठा कविताहरू, गजल गीतहरू राखिसक्नु भएको छ। र खास विशेष गरी अहिले चाहिँ यो पछिल्लो क्रममा थुप्रै युवाहरूमा चाहिँ कविता, चुटकिला, मुक्तकहरू लेख्ने तर शब्दहरू नमिलेका र त्यहाँ भाषाहरू थुप्रै हुन्छन् जुन छन्द विधिमा जुन ती छुट्याउनु पर्ने हो त्यसलाई चाहिँ राम्रोसँग नछुट्याएर अलि लेखेको पनि देखिन्छ। एकदमै कलम चलाउनु भएका श्री साहित्यकार केशवराज देवकोटाको चाहिँ यो अन्तरसमाज कुराकानी हामी राखिसकेका छौँ। र तपाईँलाई कस्तो लाग्छ यी कार्यक्रम? जस्तो लाग्छ त्यस्तै र सल्लाह सुझाव दिन विशेष गरी भन्दै उहाँ चाहिँ राप्ती साहित्य परिषद जिल्ला शाखा सल्यानका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार साथै बाक्सौ नगर साहित्य परिषद सल्यानका सल्लाहकार समेत रहनुभएका केशवराज देवकोटा बीचको कुराकानी समाज कुराकानी चाहिँ राखिसकेका छौँ। र हाम्रो कार्यक्रमलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र यी साहित्यिक जुन प्रस्तुतिलाई एकदमै मन पराएर तपाईँले लाइक, सेयर, सब्सक्राइब गरी सबै विश्व सामु
थुप्रै आउने जुन भविष्यका जुन कर्णधारहरू जुन कविहरू छन् ती कवि कहाँ पुर्याइदिनु भन्दै आजको यो छोटो अन्तरसंवाद कुराकानी र जुन केशवराज देवकोटाकै निवासमा गरिएको यो अन्तरसंवाद कुराकानीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।